साथीहरू <्क्णारा> हजुरहरूले <फ़िये> डिजिकम <परा> राउटरको क्युआरको डिसेबल गर्नको लागि चाहिँ सुन्नु एउटा कुनै ब्राउजर खोलेर आइपिआर डिस हालेर लगइन हुनुहोला लगइन भइसकेपछि हजुरहरूले वायरलेसको अप्सनमा क्लिक गरेर सेक्युरिटीमा डब्लुइपी चुज गर्नु होला नुन पछाडिको अनि क्युआर इनेबल गरेर चौसठी बिट पनि चुज गर्न सक्नुहुन्छ एक सय अठाइस बिट पनि चुज गर्न सक्नुहुन्छ अनि पासवर्ड हाल्नु होला हजुरहरूलाई जस्तो पासवर्ड हाल्नु लाग्छ त्यस्तै पासवर्ड हाल्नु होला पासवर्ड हालिसकेपछि मुनि गरेर सेपको अप्सन मे मुनि एप्लाई या सेभ हुन्छ एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला एप्लाई क्लिक गरिसकेपछि हजुरहरूको क्युआर कोड डिसेबल हुन्छ यदि हजुरहरूको त्यो सेक्युरिटीमा डब्लुइपीको अप्सन सेयरको अप्सन छैन भने हजुरहरूको त्यो सेक्युरिटीको नोन पछाडि कुन के को अप्सन छ एन्नी कि जुन केको अप्सन छ त्यही कि सेलेक्ट गर्नु होला अनि सेलेक्ट गरेर मुनि गएर पासवर्ड हालिदिनु होला हजुरहरूले पासवर्ड हालिसकेपछि हजुरहरूको क्युआर कोड डिसएबल हुन्छ साथीहरू हजुरहरूलाई आजको भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक ला कमेन्ट सेयर सब्सक्राइब गरेर नभुल्नुहोला धन्यवाद साथीहरू